अमित सर एकचोटि तपाईँले पनि रेकर्ड गर्नु होला है। मेरो पनि रेकर्ड गराएको छ तर कहाँ रेकर्ड भएको छ भनेको थाहा छैन। एकचोटि तपाईँको सिस्टममा पनि रेकर्ड गर्नु है। ओके है त म रेकर्डिङ भइरह होला भाइ। मैले गर्न त गराएको छु फेरि ल त्यसो लाग्यो। एउटा हुन्छ रिभर्सिबल रिएक्सन, एउटा हुन्छ इरिभर्सिबल रिएक्सन। यसको डेफिनेसन दिइराख्नु पर्दैन। रिभर्सिबल भनेको रिएक्टेन्टबाट प्रोडक्ट, प्रोडक्टबाट रिएक्टेन्ट, बोथ साइडमा हुन सक्ने। इरिभर्सिबल भनेको रिएक्टेन्टबाट प्रोडक्टमा मात्र हुने, द्याट्स अल। त्यसलाई हामीले रिभर्सिबल भनिन्छ है, सिम्पल। त्यसपछि इक्विलिब्रियम। इक्विलिब्रियम भनेको के हो? इक्विलिब्रियम भनेको रेट अफ फरवर्ड रिएक्सन इज इक्वल टु रेट अफ ब्याकवर्ड रिएक्सन। भनेको एउटा यस्तो रिएक्सन जसमा फरवर्ड र ब्याकवर्ड रिएक्सन चाहिँ इक्वल हुन्छ, त्यसलाई हामीले के भनिन्छ? इक्विलिब्रियम भनिन्छ। त्यसपछि एउटा हुन्छ फिजिकल इक्विलिब्रियम। फिजिकल इक्विलिब्रियम भनेको जब कुनै फिजिकल चेन्ज आउँछ, जसरी कुनै सलिडबाट चाहिँ लिक्विड बनिरहेछ, यो केस भनेको कस्तो केस भयो भने फिजिकली चेन्ज आइरहेछ, या आइसबाट वाटर बनिरहेछ, द्याट इज चाहिँ फिजिकली है त। त्यसपछि सुगरबाट कुनै सुगर छ, सलिड छ है, यसबाट चाहिँ यो लिक्विड फर्ममा कन्भर्ट भयो, सुगर इन सल्युसन। सुगर यदि कुनै सल्युसनमा छ त्यो पनि के भयो त? फिजिकल इक्विलिब्रियमहरू भयो। यसरी यो यस्तो कन्डिसनलाई हामीले चाहिँ फिजिकल इक्विलिब्रियम भनिन्छ। त्यसपछि सलिडबाट ग्यासमा कन्भर्ट भयो या कुनै स्टेट चेन्ज भयो है, एउटा चाहिँ स्टेट चेन्जवाला पनि हुन्छ। जब स्टेट चेन्ज हुन्छ त्यस्तो कन्डिसन, जसरी ग्यासबाट सल्युसन या सलिडबाट ग्यासमा कन्भर्ट भयो है, यो भयो। अनि सेकेन्ड एउटा हामीले पढिन्छ केमिकल इक्विलिब्रियम। केमिकल हामीलाई इम्पोर्टेन्ट चाहिने भनेको केमिकल हो। फिजिकल इक्विलिब्रियम केमा चाहिन्छ? फिजिकल प्रपर्टिजमा, तर हामीलाई चाहिँ केमिकल इक्विलिब्रियम चाहिन्छ। अब हामीले केमिकल इक्विलिब्रियम पढ्ने बेलामा यसको जनरल क्यारेक्टरिस्टिक, यसलाई पनि म छिटो तिमीलाई रिभिजन गराइदिन्छु। व्हाट इज द केमिकल इक्विलिब्रियम? सबभन्दा पहिला चाहिँ हामीले एउटा कुरा बुझ्नुपर्छ, इक्विलिब्रियमको नेचर कस्तो हुन्छ? डायनामिक नेचर हुन्छ। डायनामिक नेचर भनेको के हो? डायनामिक नेचर भनेको इक्विलिब्रियम भनेको स्ट्याटिक होइन, यो के हो? डायनामिक हो। भनेको रेट अफ फरवर्ड रिएक्सन र रेट अफ ब्याकवर्ड रिएक्सन हेर्दाखेरि के लाग्छ? हेर्दाखेरि लाग्छ स्ट्याटिक, बट एक्चुअलमा त्यो रिएक्सन गोइङ अन हुन्छ, भनेको चलिरहेको हुन्छ। त्यसलाई हामीले चाहिँ डायनामिक नेचर भनिन्छ है। त्यही भएर क्वेसन एमसीक्यूमा हामीलाई क्वेसन सोध्यो भने इक्विलिब्रियम स्ट्याटिक हुन्छ कि हुँदैन, त्यो बेला हामीले के भन्ने? स्ट्याटिक हुँदैन, इक्विलिब्रियमहरू चाहिँ डायनामिक हुन्छ है, यो कुरा हामीले भन्ने हो। त्यसपछि इक्विलिब्रियममा के हुन्छ? कन्सन्ट्रेसन। कन्सन्ट्रेसन अफ रिएक्टेन्ट र प्रोडक्ट के हुन्छ? कन्स्टेन्ट हुन्छ, भनेको चेन्ज हुँदैन, किनकि रिएक्टेन्टबाट प्रोडक्ट बनिहाल्छ, प्रोडक्टबाट रिएक्टेन्ट बनिहाल्छ। त्यही भएर कन्सन्ट्रेसन अफ रिएक्टेन्ट एन्ड प्रोडक्ट के हुन्छ? कन्स्टेन्ट हुन्छ है। अनि त्यसपछि इक्विलिब्रियम कहिले अचिभ हुन्छ? जब हामीले प्रोडक्टलाई निस्किन दिँदैनौँ है, प्रोडक्टलाई जब हामीले स्केप आउट हुन दिँदैनौँ। यसलाई पनि एमसीक्यूमा घुमाएर सोध्न सक्छ कि यदि कुनै पनि इक्विलिब्रियममा प्रोडक्ट बाहिर निस्किरहेछ भने के त्यो कन्डिसनमा इक्विलिब्रियम पोसिबल छ? त्यो कन्डिसनमा इक्विलिब्रियम पोसिबल छैन, यदि प्रोडक्ट स्केप आउट भइरहेछ भने चाहिँ है। अब त्यसपछि इक्विलिब्रियम फरवर्ड मात्र हुन्छ कि ब्याकवर्ड पनि हुन्छ, या सिंगल डाइरेक्सनमा मात्रै हुन्छ है, यो क्वेसन पनि सोध्न सक्छ। हामीले के भन्ने हो? इक्विलिब्रियम त्यस्तो कुनै स्पेसिफिक डाइरेक्सन हुँदैन, यो आइदर कुनै पनि डाइरेक्सनबाट हुन सक्छ। त्यही भएर फरवर्ड और ब्याकवर्ड कुनै डाइरेक्सनमा पनि हुन सक्छ है। यो जनरल इक्विलिब्रियम प्रपर्टिजबाट सोध्ने एमसीक्यूजको क्वेसन्सहरू हो। अब लज अफ मास एक्सन। लज अफ मास एक्सन भनेको त सिम्पल तिमीहरूले पढेकै छौ कि कुनै पनि एउटा इक्वेसन छ बीबी, यसले के बनायो त? एक्स एक्स वाई वाई। त त्यो बेलामा ल अफ मास एक्सनको अकर्डिङ हामीले यसलाई कसरी लेख्ने? एक्स अनि जुन अघिल्तिर छ त्यसलाई चाहिँ माथि पावरमा लिएर जाने है। यो वाई छ, यसलाई यसरी लेख्ने, अनि जो यसको पछिल्तिर छ त्यसलाई पावरमा लिएर जाने। भनेको प्रोडक्ट बाई यता माथि प्रोडक्ट लेख्ने, तल रिएक्टेन्ट लेख्ने। प्रोडक्ट भनेको यो चाहिँ हो, रिएक्टेन्ट भनेको यो चाहिँ हो है। अनि तलतिर के लेख्ने? ए लेख्ने,
यससँग जोडिएकोलाई पावरमा लगिदिने, यता बी लेख्ने, योसँग जोडिएकोलाई पावरमा लगिदिने। यसलाई हामीले के भनिन्छ? ल अफ मास एक्सन भनिन्छ। यसको मतलब के हो कि रेट अफ रिएक्सन इज डाइरेक्टली प्रोपोर्शनल टु द एक्टिभ मास है। यसको एक्टिभ मासको डाइरेक्टली प्रोपोर्शनल छ। हेन्स द रेट एट विच सबस्टेन्स रिएक्ट टुगेदर is directly proportional to product of their respective masses है। हामीले यसको डेफिनेसन घोकिराख्नु पर्दैन, एमसीक्यूज क्वेशन्स गर्दाखेरि चाहिँ सिम्पल यो हामीले बुझे हुन्छ है। अब त्यसपछि इक्विलिब्रियम कन्स्टेन्ट केसी, केसीलाई हामीले कसरी चाहिँ एक्सप्रेस गरिन्छ? यसको युनिट के हो ल भन त कसैले? एनीवन? यसको युनिट मोल पर लिटर। यहाँ सबैजना छन् कि छैनन्? म एक्लै त बोलिरहेको छैन। छम सर छम। छौ है, सबैजना छौ? एकपल्ट सबै यस छम भनेर भन त। यस सर। ल है त, एकजना दुईजना त भेटाएँ मैले, अरू रहेनछन्। ल ठिक छ, केही भएन, नो प्रब्लम। त्यसपछि व्हाट इज केपी? हेर, केसी को जो युनिट हुन्छ त्यो हुन्छ मोल पर लिटर, अनि केपी को जो युनिट हुन्छ, केपी भनेको प्रेसर हो, र प्रेसरलाई हामीले जहिले पनि एटीएम हैन एटमोस्फियर भनेर चाहिँ हामीले काउन्ट गरिन्छ। अब एउटा केपी इज इक्वल टु केसी आरटी डेल्टा एन। यसबाट जहिले पनि हेर, एउटा क्वेशन, एउटा कुरा के बुझ भन, यदि चारवटा इन्ट्रान्स हुन्छ भने है कुनै पनि देशमा, फेरि त्यसमा यसबाट एउटा क्वेशन सोध्छ, त्यति इम्पोर्टेन्ट हो है यो। फेरि जनरल क्वेशन सोध्छ, सिम्पल क्वेशन सोध्छ कि केपी ठुलो छ कि केसी ठुलो छ, त्यस्तो क्वेशन सोध्छ है। यसको क्वेशन्सहरू अहिले हामी पछि गरिन्छ। अब इक्विलिब्रियम कन्स्टेन्टको हामीले क्यारेक्टरिस्टिक गर्ने हो, जसमा एमसीक्यूहरू सिम्पल एमसीक्यूहरू हामीलाई सोधिरहेको हुन्छ। पहिलो क्वेशन है त, इक्विलिब्रियम कन्स्टेन्ट जुन छ नि, इक्विलिब्रियम कन्स्टेन्ट केवल एउटा कुरामा मात्र डिपेन्ड गर्छ। त्यो कुरा के हो ल भन, कसैलाई थाहा छ भने? इक्विलिब्रियम कन्स्टेन्ट एउटा कुरामा मात्र डिपेन्ड गर्छ। अब हेर, इक्विलिब्रियम कन्स्टेन्ट भनेको के हो? रिएक्टेन्ट र प्रोडक्ट। रिएक्टेन्ट लेफ्ट ह्यान्ड साइडमा हुन्छ, प्रोडक्ट राइट ह्यान्ड साइडमा हुन्छ। रिएक्टेन्टबाट प्रोडक्ट बन्छ, प्रोडक्टबाट रिएक्टेन्ट बन्छ भनेपछि कन्सन्ट्रेसन अफ रिएक्टेन्टमा डिपेन्ड गर्छ कि गर्दैन? या कन्सन्ट्रेसन अफ प्रोडक्टमा डिपेन्ड गर्छ कि गर्दैन? या क्याटालिस्ट कुनै हाल्छौँ त्यसमा डिपेन्ड गर्छ कि गर्दैन? टेम्परेचरमा डिपेन्ड गर्छ कि गर्दैन? प्रेसरमा डिपेन्ड गर्छ कि गर्दैन? यो सबैबाट एउटा कुरामा मात्र डिपेन्ड गर्छ। जसलाई थाहा छ ल भन। टेम्परेचरमा मात्र? टेम्परेचरमा मात्र? यस, टेम्परेचरमा मात्र डिपेन्ड गर्छ है। अब हेर, किनकि रिएक्टेन्टको हामीले यो धेरै लिएर हुँदैन, किनकि यो त के भनेको छ, कन्स्टेन्ट छ, डायनामिक छ हैन। यो धेरै भएपछि एकछिनमा यो धेरै भइहाल्छ, अनि यो थोरै भएपछि एकछिनमा यो थोरै भइहाल्छ, किनकि यो रिएक्टेन्टबाट प्रोडक्ट बन्छ, प्रोडक्टबाट रिएक्टेन्ट बन्छ। त्यही भएर कन्सन्ट्रेसनमा डिपेन्ड गर्दैन। क्याटालिस्टले के गर्ने हो? रिएक्सनलाई छिटो मात्रै गराउने हो। इट मिन्स के हो? यसले फरवर्ड रिएक्सनलाई छिटो गरायो भने ब्याकवर्डलाई पनि छिटो गराउँछ, त्यही भएर क्याटालिस्टमा पनि पर्दैन है। अनि प्रेसरमा पनि पर्दैन। यो पर्ने केमा हो त? टेम्परेचरमा हो। अब प्रेसरमा किन पर्दैन? किनकि प्रेसर फेरि नम्बर अफ मोल्समा डिपेन्ड गर्छ। नम्बर अफ मोल्स भनेको यतापट्टि दुईटा मोल्स छन् रिएक्टेन्टको, अनि अर्कोतिर प्रोडक्टको दुईटा मोल्स छन् भने हामीले प्रेसर निकाल्ने बेलामा डेल्टा एनबाट निकालिन्छ। डेल्टा एन त के भयो र त 2 - 2 गर्दा 0 भयो। त्यही भएर चाहिँ प्रेसरलाई पनि डिपेन्ड गर्दैन है। ओन्ली अन डिपेन्ड अपन टेम्परेचरमा मात्र डिपेन्ड गर्छ। ल अब हामी गरिन्छ नेक्स्ट। अब हेर, एउटा रिएक्सन छ N2 + 3H2
गिभ राइज टु NH3 है त। यसको जो इक्विलिब्रियम कन्स्टेन्ट छ त्यो छ के है। अब मैले के गरेँ, यसलाई रिभर्स गरिदिएँ, यसलाई मैले रिभर्स गरिदिएँ 2NH3 अब के भयो N2 + 3H2 र रिभर्स गरिदिएँ। अनि अब भन त यसको इक्विलिब्रियम कन्स्टेन्ट K डैश के हुन्छ? यो क्वेशन्स तिमीले 1/k गरेको हुनुपर्छ। के हुन्छ? 1/k 1/k। ओके। अब अनि मैले अब यसलाई हाफ गरिदिएँ भने चाहिँ 1/√100k 1/k को होल स्क्वायर। हेर, अब म तिमीलाई यसैमा एउटा इम्पोर्टेन्ट कुरा यही भनिदिन्छु है। अंडर रूट 1/√k गर्ने कि 1/k² गर्ने? अब जहिले पनि एउटा कुरा √k यसमा एउटा कुरा के याद राख्ने हो भने अंडर रूट भनेको के हो? अंडर रूटले के गरिदिन्छ? क्वान्टिटीलाई लेस गरिदिन्छ, हो कि हैन? 4 छ भने 2 बनाइदिन्छ, 36 छ भने त्यसलाई 6 बनाइदिन्छ र स्क्वायरले के गर्छ? क्वान्टिटीलाई बढाइदिन्छ, इन्क्रिज गरिदिन्छ है त। अब क्वेशनमा म के गर्दैछु? क्वेशनमा म के गर्दैछु त? हाफ गर्दैछु भनेको घटाइरहेको छु हैन। क्वेशनमा घटाइरहेको छु भनेपछि के पनि घट्छ र घट्ने कसले हो त? अंडर रूटले घट्ने हो। त्यही भएर कुनै पनि क्वेशन जसमा N2 + 3H2 गिभ राइज टु एमोनिया छ, यसलाई मैले रिभर्स गरेँ 2NH3 गिभ राइज N2 + 3H2 है। भनेपछि यसको यदि इक्विलिब्रियम कन्स्टेन्ट के छ भने K डैश के आउँछ 1/k आउँछ। र अब मैले यदि यसलाई आधी गरिदिएँ भने, हाफ गरिदिएँ भने, यसलाई मैले अब हाफ गरिदिएँ भने यो के हुन्छ? अंडर√k हुन्छ। ठीक छ? बुझ्यो यो क्वेशन? ल अब भन है, A + B गिभ राइज टु C। अब मैले के गरेँ? यसलाई रिभर्स गरिदिएँ, तर अब मैले यसलाई डबल गरिदिएँ। त्यो बेलामा यदि यो बेलामा के छ भने K डैश के हुन्छ? 1/k². 1/k² k². हुन्छ है। अब मैले के गरेँ भने A गिभ राइज टु B + C। अब मैले सिधै के गरिदिएँ? डबल गरिदिएँ। यता चाहिँ के छ, यता K डैश छ भनेपछि K डैश के हुन्छ? k². के हुन्छ? K² हुन्छ। ठीक छ? बुझ्यो कि बुझेनौ? यो तिमीहरू बोल्दै बोल्दैनौ अनि पढाउन मजा आउँदैन त्यसरी। बुझिरहेछौ कि नै भन त? बुझ्यो सर। बुझेछ सर। ल अब एउटा अर्को क्वेशन है त। मैले N2 मा 2O2 जोडे अनि के बनाए? NO2 बनाए है। त्यो बेलामा इक्विलिब्रियम कन्स्टेन्ट थियो K है। तर अब मैले के गरेँ भने यसलाई मल्टिपल स्टेपमा बनाएँ। मल्टिपल स्टेपमा कसरी बनाएँ? पहिला N2 + O2 गरेँ अनि के बन्यो? 2NO बन्यो। अनि यो 2NO मा फेरि मैले O2 हालेर फेरि के बनाएँ? 2NO2 बनाएँ। इट मिन्स दुईटा स्टेप लिएँ। त पहिलो स्टेपको जो इक्विलिब्रियम कन्स्टेन्ट थियो त्यो K1 भयो, अर्को स्टेपको K2 भयो। ठीक छ? भनेपछि जुन K आउँछ, जुन K छ त्यसको रिलेसन के हुन्छ थाहा छ? कसैलाई थाहा छ? K1 × K2. K1 × K2। जति पनि मल्टिपल स्टेपको रिएक्सन्सहरू छ त्यसलाई हामीले मल्टिप्लाई गरिन्छ। जसरी A बाट D भन्दाखेरि के आयो भने A बाट B भन्दा K1,
B बाट C भन्दा K2, C बाट D भन्दा K3, then K is equal to K1 into K2 into K3 यो हुन्छ है। यो कुरा हामीले ध्यान दिने हो, एकदम very very important। ल अब A plus V give rise to C plus D। अब यो केसमा यो भनेको यो माथिको जुन एरो छ त्यो भनेको KF भनेको फरवर्ड रिएक्सन, इक्विलिब्रियम कांस्टेंट फर फरवर्ड रिएक्सन, अनि जुन तलको एरो छ त्यसलाई हामीले भनिन्छ KB। KB भनेको इक्विलिब्रियम कांस्टेंट फर बैकवर्ड रिएक्सन भनेपछि यो केसमा K भनेको के हो? K of forward reaction by K of KB of backward reaction है। यो कुरा नि याद राख्नु। हामीलाई एक्जाममा क्वेशन दिन्छ इक्विलिब्रियम कांस्टेंट फर फरवर्ड रिएक्सन को भ्यालु छ यति 10 की पावर -3 अनि KB को भ्यालु छ 10 की पावर -2, फाइन्ड इक्विलिब्रियम कांस्टेंट। त्यो बेलामा के गर्ने? KF by KB गर्दिने अनि आन्सर निस्किन्छ है। यो कुरा पनि हामीलाई थाहा हुनु पर्छ। अब अलिकति कलर चेन्ज गर्नु पर्यो। ल त्यसपछि हेर, यदि K भनेको K of forward reaction by K of backward reaction छ भने एक्सोथर्मिक रिएक्सन को लागि के हुन्छ? एक्सोथर्मिक रिएक्सन को लागि के हुन्छ? KF बढ्छ कि घट्छ? यो भेरी भेरी इम्पोर्टेन्ट हो है। अनि एन्डोथर्मिक को लागि के हुन्छ? यो जसले थाहा हुन्छ एक्सोथर्मिक र KF मा के रिलेसन छ। इट मीन्स जब एक्सोथर्मिक रिएक्सन हुन्छ रेट अफ फरवर्ड रिएक्सन बढ्छ या घट्छ? बढ्छ। ओके बढ्छ। एक्सोथर्मिक रिएक्सन मा फरवर्ड रिएक्सन घट्छ। ठीक छ, टेम्परेचर बढ्दै गएपछि नि एक्सोथर्मिक रिएक्सन मा रेट अफ फरवर्ड रिएक्सन घट्छ र एन्डोथर्मिक रिएक्सन मा रेट अफ फरवर्ड रिएक्सन के हुन्छ? बढ्छ। कुरा बुझ्यो कि बुझेनौ? कसरी बुझ्यौ? टेम्परेचर इन्क्रिज गरेको केसमा हो है। के भन्यौ? टेम्परेचर इन्क्रिज गरेको केसमा हो यो। हो, टेम्परेचर दुवै टेम्परेचर इन्क्रिज को केसमा हो है। टेम्परेचर इन्क्रिज गरेको केसमा हो। टेम्परेचर इन्क्रिज र डिक्रिज भनेर हामीले खासमा एउटा ली च्याटलियरमा पनि पढ्छौं हैन। अब यो सिम्पल हामीलाई दिएको छ। अब एउटा सिम्पल कुरा के बुझ भने एक्सोथर्मिक भनेको चाहिँ हिट निकाल्दिने हो है, हिट इभल्भ गर्दिने हो। एन्डोथर्मिक भनेको हिटलाई एब्जर्ब गर्दिने हो। अनि हिट एब्जर्ब हामीले कहिले गरिन्छ थाहा छ? जब एउटा सिम्पल एक्जाम्पल लियौं, एउटा कुनै पनि पतलामा हामीले पानी बसाले छौं है, एउटा भेसलमा पानी बसाले छौं। अब मैले यसलाई यताबाट हिट गरे भने हैन, हिट इभल्भ भइराछ कि बाहिर गइराछ, दैट इज एक्सोथर्मिक। त्यो बेलामा के भयो? रेट अफ फरवर्ड रिएक्सन के भयो? डिक्रिज हुन्छ। त्यो बेलामा चाहिँ इक्विलिब्रियम पनि के भयो? डिक्रिज भयो। तर अब मैले के गरे भने त्यो भेसलमा मैले चाहिँ कुनै प्लेटले ढाक्दिए है। ढाक्ने बित्तिकै के भयो? यसले हिट एब्जर्ब गर्न थाल्यो के हिट पाएन भन्छ यसलाई एन्डोथर्मिक। एक्जाम्पल मात्र दिन खोजेको है, तिमीले बुझ्छौ भनेर। यो बेलामा के भयो? रेट अफ फरवर्ड रिएक्सन घटेन। रेट अफ फरवर्ड रिएक्सन बढ्नु भनेपछि के पनि के भयो त? बढ्यो। सिम्पल, यसरी बुझ्दा हुन्छ। हामीले केही गर्नु पर्दैन। ल अब मैले यसमा खासमा धेरै चाहिँ जति हामीले एमसीक्यू गरिन्छ यो च्याप्टरलाई पनि त्यति नै हामीलाई आउने हो। एमसीक्यू इज भेरी भेरी इम्पोर्टेन्ट फर दिस च्याप्टर। अब म एउटा सिधै तिमीलाई ली च्याटलियर प्रिन्सिपल, ली च्याटलियर प्रिन्सिपल, च्याटलियर प्रिन्सिपल है। अब यसको म गराइदिन्छु। N2 plus 3H2 give rise to
2NH3 है। अब तिमीले के भन्ने हो भने यो 2NH3 बन्नुको लागि फेभरेबल कन्डिसन के हुन्छ है त। ल पहिलो केस हाम्रो के छ, पहिलो केस छ टेम्परेचर। मैले यसमा लेख्न बिर्सेछु है त। यसमा के छ डेल्टा H इज इक्वल टु -92.5 किलो जुल छ। ल पहिला एउटा कुरा भन, दिस इज एक्सोथर्मिक रिएक्सन और एन्डोथर्मिक रिएक्सन? एन्डोथर्मिक रिएक्सन। डेल्टा H को भ्यालु माइनसमा छ। इन्डो इन्डो हुँदैन, एक्सो हुन्छ। यताबाट प्लसमा होइन सर? जब डेल्टा H को भ्यालु हजुर डेल्टा एच नेगेटिभ छ भने उता त्यति 92.5 किलो जुल इनर्जी दिनुपर्छ रिएक्सनमा होइन? होइन, जब डेल्टा H को भ्यालु यता नेगेटिभमा छ हैन, यसलाई हामीले के भनिन्छ थाहा छ? यो भनेको एक्सोथर्मिक रिएक्सन हो। र जब पनि एक्सोथर्मिक रिएक्सन हुन्छ है, टेम्परेचर के हुन्छ, हाई हुन्छ कि लो हुन्छ? के हुन्छ? लो टेम्परेचर हुन्छ। इट मिन्स के हो भने हेर, यसलाई सिम्पल तरिकाले के बुझ भने सबभन्दा पहिला एक्सोथर्मिक, पहिला हामीले रिएक्सन हेर्ने एक्सोथर्मिक हो कि इन्डोथर्मिक हो। एक्सोथर्मिक भनेको के हो, हिट दिइदिन्छ यसले है, हिट निस्किन्छ यसबाट। अब तिमीले कसैलाई खाना दिँदैछौ है, कसैलाई खाना खुवाउँदैछौ, तिमीले एक थाल खाना दियो उसलाई, उसले के गर्यो, एक घाँस मात्रै खायो अनि अरू लगेर फालिदियो हैन। अनि नेक्स्ट फेरि तिमीले त्यसलाई एक थाल दिन्छौ कि जति उसले खान्छ त्यति मात्र दिन्छौ? बुझिरहेको छ मैले भन्न खोजेको के हो? हो सर हो। बुझेछ सर, बुझेछ। बुझ्यौ नि? भनेको तिमीले कसैलाई खाना खुवाइरहेछौ, या यसो बुझ, तिमीले कसैलाई 5 वटा एप्पल दियौ हैन, उसले के गर्यो, एउटा एप्पल खायो अनि 4 वटा एप्पल फालिदियो। अब नेक्स्ट चोटि तिमीले के गर्छौ त त्यसलाई, एउटा मात्रै एप्पल दिन्छौ। त्यस्तै तिमीले जब यहाँ टेम्परेचर दिइरहेछौ नि, उसले के गरेछ भने हिट फालिदिइरहेछ के, किनकि एक्सोथर्मिक भनेको के हो, इभोल्युसन अफ हिट हो हैन, हिट निस्किनु हो। र भनेपछि नेक्स्ट चोटि हामीले के गरिन्छ, त्यसलाई थोरै हिट दिन्छ भनेको लो टेम्परेचर। फेभरेबल कन्डिसन के भयो त, लो टेम्परेचर। कुन केसमा? एक्सोथर्मिकको केसमा है। अब एक्सोथर्मिक देख्ने बित्तिकै तिमीले के भन्ने हो, लो टेम्परेचर। ठीक छ। ल अब सेकेन्ड कन्डिसन प्रेसरको। प्रेसर के हुन्छ, N2 + 3H2 गिभ राइज टु एमोनिया। यो केसमा प्रेसर के हुन्छ? ल भन। हाई प्रेसर हुन्छ कि लो प्रेसर हुन्छ? हाई प्रेसर। हाई प्रेसर, ओके। हाई प्रेसर किन हुन्छ? भोल्युम कम छ त्यही भएर प्रोडक्टमा। अब हेर, रिएक्टेन्टमा छ 4 वटा मोल, प्रोडक्टमा छ जम्मा 2टा मोल, हो कि हैन? अब यसलाई सिम्पल तरिकाले कसरी बुझ्न सक्छौ तिमीहरू? यतातिरको रुम छ, अनि यो रुममा यतातिर अर्को रुम छ, यतातिर छौ हैन, यतातिर छौ 50 जना, यतातिर छौ 2 जना, भनेपछि अटोमेटिकली यहाँको मान्छे यहाँ जान्छ हैन। त्यस्तै यसमा सिम्पल बुझ, रिएक्टेन्टमा 4 वटा मोल छ, यतातिर 2टा मोल छ, र ली च्यार्टियर प्रिन्सिपलमा के हुन्छ थाहा छ, जतातिर थोरै छ त्यतैतिर गइहाल्छ। यो कमन प्रिन्सिपल पनि हो। त रिएक्टेन्टतिर 4 छ, यतातिर 2 छ, त्यही भएर चाहिँ रेट अफ फरवर्ड रिएक्सन हाई प्रेसर भयो भने चाहिँ फरवर्ड रिएक्सनलाई फेभरेबल हुन्छ। यस्तो कन्डिसनमा प्रेसर पनि हाई गर्नुपर्छ ताकि मोल्स यतातिर जाओस्।
है। एउटा कन्डिसन यो भयो। अब भन n2 + 3s2 गिभ राइज टु 2ns3। अब कन्सन्ट्रेसन को भन है। कन्सन्ट्रेसन के गर्नुपर्छ हामीले n2 र 3s2 को इन्क्रिज इन्क्रिज गर्नुपर्छ। यता जति बढायो उता त्यति धेरै फर्म हुने होला नि त भन्छी। अब लिचा ट्रिपलमा हामीले के ध्यान दिनुपर्छ भने रिएक्टेन्ट को कन्सन्ट्रेसन सधैँ के गरिन्छ हामीले सधैँ त हैन रिएक्टेन्ट को कन्सन्ट्रेसन त बढाउनै पर्यो नि। अनि प्रोडक्ट को कन्सन्ट्रेसनलाई घटाउनु पर्यो। बुझ्यौ? रिएक्टेन्ट को कन्सन्ट्रेसनलाई बढाइदिने है। ल अब म नेक्स्ट इक्जाम्पल दिन्छु, तिमीहरूले यो क्वेसन गर्ने है त। ल यसको बारेमा भन मलाई। 2SO2 + O2 गिभ राइज 2SO3। यो कन्डिसनमा फेभरेबल कन्डिसन के छ? यसमा डेल्टा एच के छ? नेगेटिभमा छ 193 किलो जुल है त। ल फर्स्ट भन टेम्परेचरको केसमा है। टेम्परेचर हाई हुनु पर्यो कि लो हुनु पर्यो? लो लो टेम्परेचर हाई प्रेसर। लो टेम्परेचर, किनभने यो एक्जोथर्मिक हो। एक्जोथर्मिक हुने बित्तिकै लो टेम्परेचर हुन्छ हैन। अनि त्यसपछि सेकेन्ड छ प्रेसर कस्तो हुनु पर्यो? प्रेसर हाई प्रेसर के हुनु पर्यो? यतातिर छ 3टा मोल, यतातिर छ 2टा मोल, 2टा मोल। हाई प्रेसर। मोल इक्वल छ भने प्रेसर केही चेन्ज हुन परेन? केही पनि असर हुँदैन है। अनि थर्ड नम्बरमा के छ हाम्रो? कन्सन्ट्रेसन अफ SO2 NO2 हाई हुनु पर्यो कि लो हुनु पर्यो? हाई। SO2 र O2 भनेको के हो? रिएक्टेन्ट हो। रिएक्टेन्ट को कन्सन्ट्रेसन जहिले पनि के पर्यो? हाई हुनु पर्यो। सिम्पल हाई हुनु पर्यो है त। तिमीहरूले यो पनि जान्यौ। ल लास्ट गरौँ अनि हामीले सिधै एमसीक्यू मात्र गर्ने। n2 + O2 गिभ राइज टु 2NO है। अब यसमा डेल्टा एच कति दिया छ? +180.7 किलो जुल दिया छ है त। ल यसमा भन त, यसमा टेम्परेचर के हुनु पर्यो? हाई। यसमा टेम्परेचर हाई हुनु पर्यो। ओके। अनि सेकेन्ड नम्बरमा के सोध्छु मैले? प्रेसर के हुनु पर्यो? प्रेसर नो इफेक्ट। ओके गुड। अनि थर्ड कन्सन्ट्रेसन त सबैलाई थाहा नै छ हैन। कन्सन्ट्रेसन के हुन्छ? हाई नै हुन्छ। तर सोध्छ है रिएक्टेन्ट या प्रोडक्ट भनेर हेर्नुपर्छ है। तिमीहरूले सधैँ हाई हुन्छ भनेर हाई लाउने हैन। फेरि प्रोडक्टतिर सोधियो भने फेरि लो हुनुपर्छ, किनकि प्रोडक्ट यता रिएक्टेन्ट हाई भयो भने रिएक्टेन्ट हाई भयो भने कतातिर जान्छ? प्रोडक्टतिर जान्छ। यो हाई हुन्छ, यो लो हुन्छ। ल अब हामी के गर्छौं? क्वेशन्सहरु गर्छौं। के को? यो च्याप्टरको क्वेशनहरु छिटो गर्छौं है त। ल इफेक्ट अफ इन्क्रिजिङ प्रेसर अन द फलोइङ। ल भन है यसमा 2A + 2B गिभ राइज टु, यता 2 हैन यता 3 हुन्छ है। 2A + 3B गिभ राइज टु 3A + 2B है। व्हाट इज द इफेक्ट अफ increasing pressure? नो इफेक्ट होला सायद। के हुन्छ यसमा? ल तिमीले त पहिले अप्सन इक्वल मोल छ नो इफेक्ट। नो इफेक्ट अफ प्रेसर।
किनभने यसमा के छ मोल सेम यो सेम छ। अब यसमा धेरै क्वेशन्सहरु त बेसिक क्वेशन्सहरु छ तर तिमीलाई मलाई लाग्छ कि सिधै हामीले उ गर्नु पर्ला जस्तो छ। के गर्नु पर्छ न्यूमेरिकल पोर्सनतिर जानु पर्छ। हुन्छ सर। द एक्टिभ मास 64 ग्राम HI in 2 liter फ्लास्क would be कति हुन्छ? ऑप्शन ए, ऑप्शन बी 1, ऑप्शन सी 5, ऑप्शन डी 0.25। हामीले एक्टिभ मास फाइन्ड आउट गर्ने हो के को एचआई को है। म यसमा अलिकति तिमीलाई के कुरा भनिदिन्छु। एचआई को वेट निकाल्दिन्छु म। हाइड्रोजन को 1 अनि आयोडिन को 127 कति भयो 128 भयो है यसको मोलिकुलर वेट। अब हामी यसमा एक्टिभ मास निकाल्ने हो। निकाल्न सकिन्छ? सबभन्दा 0.25 आउँछ। कति आउँछ? 0.25 0.25 ठीक छ। आन्सर हुन्छ डी। अब यो कसरी भयो? सिम्पल हो। पहिला हामीले मोल निकालिन्छ। मोल भनेको के हो? वेट इन ग्राम आवर मोलिकुलर वेट। वेट इन ग्राम हामीलाई कति दिएको छ? 64 दिएको छ। 64 मोलिकुलर वेट कति दिएको छ? 128 दिएको छ हैन। यसलाई गर्दाखेरि ल हेर त 64 टु जा 128 हुन्छ भनेको 0.5 यताबाट आयो 0.5 मोल आयो। अब एक्टिभ मास भनेको छ एक्टिभ मास जहिले पनि निकालिन्छ भने मोल अनि जति लिटरमा दिएको छ त्यससँग हामीले के गर्दिने डिवाइड गर्दिने। त कति लिटरमा दिएको छ? 2 लिटरमा दिएको छ अनि यसलाई हामीले 2 ले डिवाइड गर्दिने अनि त्यो गर्दाखेरि चाहिँ हाम्रो ठ्याक्क आन्सर निस्किन्छ। ठीक छ? ल अब हामी नेक्स्ट क्वेशन तिर लागौं। यसमा यो च्याप्टरमा धेरै यस्ता क्वेशन्सहरु छन्, इम्पोर्टेन्ट क्वेशन्सहरु छन्। यो क्वेशन्सहरु हामीले सबैले गर्नुपर्छ है त। ल है, एट ए सर्टेन टेम्परेचर है, यस्तो सर्टेन टेम्परेचरमा ओन्ली 50% HI इज डिसोसिएटेड। केवल 50% HI डिसोसिएटेड भयो केमा? H2NI2 एट इक्विलिब्रियम है। त्यो बेलामा हामीले इक्विलिब्रियम कांस्टेंट निकाल्ने हो। ऑप्शन ए 1, ऑप्शन 2 3.0, ऑप्शन सी 0.5 एंड ऑप्शन डी 0.25। ल यो कसले गर्छ है त? 50% के भएको छ? डिसोसिएटेड भएको छ। कसैले गर्न सक्छ यो? सर 0.25 0.25 नो। ल यो क्वेशन म गर्दिन्छु, फेरि हाम्रो क्वेशन भ्याइदैन। 2HI ले के दिन्छ? H2 plus I2। सबभन्दा पहिला तिमीले के गर भने हेर, केमिकल इक्विलिब्रियममा नि धेरै भन्दा धेरै 8 देखि 9 वटा रिएक्सन मात्रै छ। लेखेर राखिराख। तिमीलाई अनि सिधै गर्दाखेरि सजिलो हुन्छ। ल अब हेर, अब हामीले के हेर्ने हो? 50% डिसोसिएटेड भयो भनेपछि के थियो त्यो हेर्नु पर्यो। पहिला थियो ए, यता थियो 0, यता थियो 0। अब इक्विलिब्रियममा कति भयो? एट इक्विलिब्रियम A/2 अनि यता पनि के भयो? A/2 यता पनि के भयो? यता 50% ले घट्यो, यता
चाहिँ बढ्यो, यता 50% ले बढ्यो। अब हामीले निकाल्ने बेलामा के निकाल्ने बेलामा के हुन्छ? a/2 a/2 को होल स्क्वायर है। यसलाई एउटा योबाट यो काटियो, आन्सर कति भयो? 1 आयो। क्वेशन बुझ्यौ? बुझ्यो सर, बुझ्यो। है ल, अब म यस्तै यस्तै क्वेशन गराएको छु। नेक्स्ट क्वेशन हेर। इक्विलिब्रियमको एकचोटि फेरि बुझाइदिनु न। इक्विलिब्रियम भनेको प्रोडक्ट ओभर रिएक्टेन्ट, सिम्पल। अनि यो दुईटा छ नि 2HI छ, यो यसको स्क्वायरमा जान्छ। 50% डिक्रिज वाला छ। ए अब हेर, a/2 भनेको के हो? आधी डिक्रिज भयो भनेको हैन। 50% भनेको के हो? 1/2 हो नि त। यदि हेर, यसमा हामीले के गर्ने हो? सुरुमा थियो a, रिएक्टेन्ट यता छ, यो कसको हो? साउन्ड आइरा छ है, साउन्ड म्युट गर्नु पर्यो। यता छ रिएक्टेन्ट R, यता छ प्रोडक्ट P। पहिला छ यसमा A है, यता छ 0। अब यसबाट a/2 ले भनेछ कि 50% ले डिक्रिज भयो भनेको रिएक्टेन्ट 50% ले घट्यो। यसको अर्थ के हो? प्रोडक्ट 50% ले बढ्यो, किनकि रिएक्टेन्टमा जो घट्छ त्यो कता जान्छ? प्रोडक्टतिर जान्छ। त्यति हो हामीले गरेको, अरु केही गरे हैन। हेर, यता A थियो, यता 0 भयो, यता 0 भयो, अनि यता a/2 थियो, यता a/2 भयो, यता a/2 भयो। अब अघि क्वेशन गर्दै जान्छौ अनि बुझ्छौ है। ल, त्यसपछि 1 मोल of N2 and 3 mole of H2 are mixed in a liter flask है त। यदि if 50% N2 is converted into ammonia, यदि 50% N2 अमोनियामा कन्भर्ट भयो भने हामीले के निकाल्ने हो? फाइन्ड टोटल नम्बर अफ मोल्स। टोटल नम्बर अफ मोल्स कति हुन्छ है? N2 plus 3H2 give rise to ammonia. Option number A 1.5, option number B 3.0, option number C 4.5, option number D 6.0. ल भन अब यो गर। One mole of ammonia, 3 mole of H2 are mixed in a liter flask. यदि 50% N2 एमोनियामा कन्भर्ट भयो भने टोटल नम्बर अफ मोल्स कति हुन्छ? ल जसको भयो भन है। भयो तिमीहरुको कि म गरम? ल म गर्दिन्छु है यो क्वेशन। के भयो त? ल हेर त, N2 plus 2H2 give rise to ammonia.
है। अब सर 3.0 कति आयो तिम्रो? 3.0 3.0। गुड। ल तिमीले गर्यौ है त एटलिस्ट। यता छ 1, यता छ 3 अनि यता छ कति 0। अब क्वेसनमा के सोधेको छ 50% डिसोसिएटेड भएको छ है। अब यही कुरा इम्पोर्टेन्ट हो भनेपछि 50% डिसोसिएटेड भएछ भनेपछि अब हामीले के गर्ने हो र 1 मोलको 50% कति हुन्छ 0.5 भनेपछि 1 मा हामीले के गराउने 0.5 घटाउने अनि 1 मोलबाट 0.5 डिक्रिज भएको छ भनेपछि 3 मोलबाट थाहा छ कति डिक्रिज हुन्छ 1.5 किनकि 3टा मोल छ र 3टा 0.5 मिलाउँदाखेरि कति हुन्छ 1.5 अनि यतापट्टि 2 इन्टु कति बन्छ 0.5 है। यो सबै क्याल्कुलेट गर्दाखेरि कति आउँछ यो आउँछ 0.5 यो हुन्छ 1.5 अनि यो हुन्छ 1। अब टोटल नम्बर अफ मोल यसलाई जोड्दाखेरि चाहिँ कति हुन्छ 3.0। ल यो कसले बुझ्यो कसले बुझेन मलाई इन्फर्म भन है। यो बुझ्यो कि बुझेनौ? सर सर त्यो NH3 मा चाहिँ 2 into 50% गर्नुभयो। 2 into 0.5 गरेको नानी हेर लेफ्ट ह्यान्ड साइडमा जति डिक्रिज भएको छ नि हैन अनि उता पनि कति भएको छ त 2 into 0.5 किनकि यता पनि 2 फेरि बढ्छ। यता हेर 3 मा 3 फेरि घट्यो 3 मा 0.5 3 फेरि घट्यो कसरी घट्यो 0.5 0.5 0.5 गर्दाखेरि 1.5 भयो अनि 3 मा मैले 0.5 घटाइन मैले 3 मा 1.5 घटाएँ है। यो बुझ्नुपर्छ है। यो इम्पोर्टेन्ट हो यो र यो इम्पोर्टेन्ट हो। यो जसले बुझ्यो पुरै च्याप्टर उसले क्लियरली बुझ्यो। ल अब नेक्स्ट क्वेसन गरौँ। अब यो नेक्स्ट क्वेसनबाट अझै क्लियर हुन्छौ कि? ल मजा आउँछ एक फेरि बुझिसकेपछि यो च्याप्टर फेरि मजा आउँछ है। हामीसँग 2 मोल्स छ N2 को ठीक छ अनि त्यसपछि 2 मोल्स छ H2 को ठीक छ केमा छ इन ए क्लोज्ड भेसलमा छ। क्लोज्ड भेसल जसको साइज कति छ 5 लिटर छ 5 लिटर छ। अब क्वेशन के छ भने व्हेन इक्विलिब्रियम रिच्ड जब इक्विलिब्रियम पुग्यो नि त्यो बेलामा 0.6 मोल अफ H2 इज युज्ड अप अरे युज्ड भयो। अब हामीले निकाल्ने के हो इक्विलिब्रियम कांस्टेंट अफ एमोनिया कति हुन्छ। इक्विलिब्रियम कांस्टेंट अफ एमोनिया कति यो 0.4 दिया छ यो 0.08 यो 0.8 र डी नम्बरमा 0.24। हेर पहिला यसको इक्वेसन लेख्ने अनि पहिले भनेको छ कि 2 मोल अफ N2 छ 2 मोल अफ H2 छ 5 लिटर को एउटा फ्लास्क छ र 0.6 मात्र युज भएको छ KH2 भनेपछि अब इक्विलिब्रियम कांस्टेंट फर अमोनिया कति। ल यो क्वेशन गर है। यो क्वेशन गरेपछि धेरै कुरा तिमीले मलाई लाग्छ कि बुझ्छौ भने।
जसले कुरा बुझ्दैन त्यसले मलाई सेपरेटली म उसलाई एकछिनलाई बुझाइदिनु पनि सक्छु है। अरू कुनै बेलामा मलाई भन्नु तिमीहरूले बुझ्नु इम्पोर्टेन्ट हो। यदि बुझ्या छैनौ भने मलाई भन, म सेपरेटली पनि तिमीहरूलाई पढाइदिन्छु अनि। Sir, 0.4. कति आयो तिम्रो? 0.4. 0.4 ओके। 0.4 त मलाई लाग्छ अलि हैन कि। 0.4 हैन, 0.08 हो। मैले इक्विलिब्रियम कन्स्टेन्ट फर एमोनिया सोधेको छु है। यो क्वेशन धेरै इम्पोर्टेन्ट र धेरै इन्ट्रेस्टिङ क्वेशन छ। सर एकचोटि गरिदिनु न। गर्दिम है त। ल ओके। ल हेर अब। अरे यो माथि स्क्रिन खपेर है। मैले क्वेशनमा के सोधेको छु भन्दाखेरि एउटा त मैले इक्वेसन दिएको छु N2 + 3H2 give rise to ammonia है। 2 नै छ होला। 2 हैन सुन एउटा हुन्छ जो इक्वेसन अलरेडी हुन्छ है। यो त जान्ने हुन्छ नि हैन। तर क्वेशनले के भनेको छ भने इनिशियल मोल भनेर कति दिएको छ? 2 दिएको छ। यो पनि दिएको छ 2 दिएको छ र प्रोडक्ट कति दिएको छ? 0 दिएको छ है। र अब हामीलाई यति मात्र दिएको छैन, अब यो पनि भनेको छ कि 2 कति कन्ज्युम भएको छ? 0.6 मोल अफ H2। यो यसरी गर्ने हो। मा 0.6 घटिरहेछ भन्न खोजेको छ यसले। बुझ्यौ नि? तिमीले यसरी त गरेनौ? तिमीले यसरी गर्यौ होला। 2 एमोनिया छ, यो 2 छ, यो 2 छ, यो 0 छ अनि H2 लाई 0.6 लेखेका छौ है। यो मिस्टेक गर्ने हैन। कन्ज्युम भएछ भनेर लेखेको छ, यति बचेको छ भनेर लेखेको छैन। भनेपछि हामीले 2 मा 0.6 घटाउने हो। अब यसमा इम्पोर्टेन्ट कुरा के हो यो क्वेशनमा? यो जुन 0.6 छ नि यो 3 मोल को लागि छ। जब 3 मोल छ त्यो बेलामा 0.6 कन्ज्युम भइरहेछ। भनेपछि जब 1 मोल हुन्छ त्यो बेला कति हुन्छ? 0.2 हुन्छ। भनेपछि अब यता हेर त, यतातिर कति कन्ज्युम हुन्छ? यता कति मोल छ? 1 मोल छ। N2 मा त 1 मोल हुन्छ। 3 मोल हुँदाखेरि 0.6 छ भनेपछि 1 मोल हुँदाखेरि कति हुन्छ? 0.2 हुन्छ। हेर यो यति कुरा बुझ्यौ कि बुझेनौ त्यो भन। बुझ्यो सर, बुझ्यो। बुझ्यौ नि? यही कुरा बुझ्ने हो कि यो क्वेशनमा। अनि यतापट्टि त के हुन्छ भन अब त्यसो भए? 2 into 0.4 ना फेरि 0.4 त 2 into 0.2 गरेपछि आएको हो नि त। 2 into 0.2 नै भयो त्यसरी त। अनि बल्ल 0.4 आउँछ। 0.4 बुझ्यौ नि? हो बुझ्यो। अब यो गर्दा 1.8 आउँछ, यो गर्दाखेरि 1.4 आउँछ, यो 0.4 भयो हैन। अब मैले यसमा के बनेछु? कति लिटर फ्लास्क बनेछु? यो त मोल पो आयो। इक्विलिब्रियम भनेको त मोल मात्र हुँदैन, मोल लिटर पनि हुन्छ। 5 लिटर पनि छ भनेपछि यसमा हामीले पावर 5 पनि गर्दिने। 1.4/5 अनि 0.4/5 हैन।
अनि त्यो गर्दाखेरि n2 1.8/5 गर्दाखेरि आउँछ 0.36 है। अनि h2 0.28 अनि ns3 0.08। अनि क्वेशनले हामीलाई के सोधेछ? एमोनियाको सोधेछ भनेपछि एन्सर के को भयो त? 0.08 भयो। ल यो क्वेशन जसले बुझ्या छैन भनिहाल है। एकचोटि भन्दिनु सर बुझ्दैन। सिम्पल तरिकाले म फेरि भनिदिन्छु। पहिला N2 3S2 एमोनिया। सुरुमा हामीलाई यो दिएछ 2, यो दिएछ 2, यो दिएछ 0 है। अनि हामीलाई भनेछ 0.6 कन्ज्युम भएको छ। ल ठीक छ, जति कन्ज्युम भएको छ 2 मा घटाइदिउँ। तर यो 0.6 कतिको लागि हो? 3 मोलको लागि हो। भनेपछि 3 मोलको लागि 0.6 हुन सक्छ भनेपछि 1 मोलको लागि 0.6/3 गर्दा 0.2 हुन्छ। भनेपछि यहाँ 2 माइनस कति गर्ने? यहाँ त 1 मोल छ किनकि N2 सँग केही जोडिया छैन। भनेपछि यहाँ हामीले 0.2 गर्ने। अनि यता यदि 1 मोलको लागि 0.2 घटिरहेछ भनेपछि यता 2 मोलको लागि पनि 0.2 नै बन्छ। अब यसरी क्याल्कुलेट गर्यो भने अनि आइहाल्छ। अनि 2 मा यो घटाउने अनि बाइ 5 गरिदिने अनि 5 लिटरले डिभाइड गरिदिने सबलाई अनि आन्सर निस्क्यो। ठीक छ? ठीक छ सर। ल है त यो क्वेशन खासमा एक दुई फेरि आफैले अझै गर्यो भने चाहिँ अझै राम्रोसँग आउँथ्यो। अब आफै गर्नुपर्ने हो के गर्न त। ल अब एउटा इम्पोर्टेन्ट क्वेशन म सोध्छु है। यो भेरी भेरी इम्पोर्टेन्ट क्वेशन। एउटा रिएक्सन छ A + 2B गिभ राइज टु C है। अब यसमा क्वेशन के छ भने 2 मोल अफ A 2 मोल अफ B अनि and 2 मोल अफ C है are placed at 2 liter flask। ठीक छ? अब इक्विलिब्रियम कांस्टेंट पनि हामीलाई दिएको छ। the equilibrium constant of C is 0.5 मोल पर लिटर। अब हामीले के फाइन्ड आउट गर्ने हो? इक्विलिब्रियम कांस्टेंट फाइन्ड आउट गर्ने। अब यसलाई म यसलाई सिम्पल तरिकाले लेखिदिन्छु। पहिला थियो A 2B 2C यो क्वेशन हो। यो छ 2 2 2। अब इक्विलिब्रियममा एट इक्विलिब्रियममा के भयो? यो 0.5 भयो हैन। अब हामीले के फाइन्ड आउट गर्ने? यसलाई सिम्पल तरिकाले लेख्दाखेरि है त यसको अप्सन म यता लेखिदिन्छु। यो तिमीले गर्न सक्दैनौ जस्तो लाग्छ मलाई। गर्न म सिधै गर्दिम क्या हो। गर्न सकिन्छ यो क्वेशन? सर गरिदिनु न। ल अब हेर है यो क्वेशन किन इम्पोर्टेन्ट भनेको भन्दा मैले 0.33 आउँछ र? हजुर 0.33 आउँछ र? 0.05 आउँछ आन्सर है त। ल म यसको भनिदिन्छु तिमीलाई। हेर हामीलाई इक्वेसन दिया छ A + 2B = 2C है। ठीक छ? अनि A दिएको छ 2, B दिएको छ 2 र C दिएको छ 2 इनिशियल कन्सन्ट्रेसन। अनि फाइनल कन्सन्ट्रेसन के दिएछ भने C दिएको छ 0.25 0.5। हेर आजसम्म तिमीले जति पनि क्वेशन गर्यौ नि त्यो क्वेशनमा के थियो भने रिएक्टेन्ट घटेको थियो
प्रोडक्ट बढेको थियो, तर यो क्वेसनमा के छ हेर त, प्रोडक्ट घटेको छ। ठीक छ नि। अनि आजसम्म अरु जति पनि क्वेसन गर्थ्यौ त्यसमा तिमीले के गर्थ्यौ, रिएक्टेन्टमा सबट्र्याक्ट गर्थ्यौ, घटाउँथ्यौ। तर यसमा प्रोडक्ट बनेको हुनाले, भनेको प्रोडक्ट घटेको हुनाले हैन, अब के हुन्छ त, यतातिर गएर एड हुन्छ। हेर यो इट मिन्स के छ, यो 0.5 छ नि, यो सी को लागि हो। ठीक छ। तर यहाँ त एउटा सी हैन, यहाँ त दुईटा सी छ, भनेपछि जो फाइनल कन्सन्ट्रेसन हुन्छ त्यो 0.5 हुँदैन, 1 हुन्छ। क्वेसन हेर के दिएछ, 2 मोल अफ ए, 2 मोल अफ बी, 2 मोल अफ सी आर प्लेस्ड इन 2 लिटर फ्लास्क। द इक्विलिब्रियम कांस्टेंट अफ सी इज 0.5 है त। अनि यता छ 2c, भनेपछि फाइनल कति हुने भयो, 1 हुने भयो। कुरा बुझ्यौ? ल म दिन्छु, a plus 2b is equal to 2c। 2 यो छ 2, यो छ 2। अब क्वेसनमा देखेको छ c भनेको के हो, 0.5, भनेपछि के हुन्छ 1, भनेपछि फाइनल कन्सन्ट्रेसन कति छ, 1। हामीले जहिले पनि एउटाको निकाल्ने हैन, एउटाको 0.5 छ भनेपछि यता कति हुन्छ थाहा छ तिमीलाई, यता हुन्छ 2.5 हुन्छ, र यता कति हुन्छ थाहा छ, 2 प्लस 1 हुन्छ। किनकि 0.5 यता 2 मोलको लागि हो, 2 मोलको लागि हुँदाखेरि 1, र यतातिर 1 मोलको लागि हो, यतातिर के हुन्छ 2 प्लस 0.5। अरु सबै क्वेसनमा हामीले के गरिन्थ्यो भने रिएक्टेन्टमा घटाइन्थ्यो, सबट्र्याक्ट गरिन्थ्यो, तर रिएक्टेन्टमा एड गरिन्छ, किनभने जो फाइनल कन्सन्ट्रेसन छ त्यो के भएको छ, डिक्रिज भएको छ। भेरी इम्पोर्टेन्ट छ यो, नेमको मोड्युलमा पनि छ यो क्वेसन। यो त्यही भएर भेरी भेरी इम्पोर्टेन्ट क्वेसन हो। अब त निकाल्न सजिलो हुन्छ। यो 2.5 भयो, यो 3 भयो, यो कति भयो, यो 1 भयो। अनि कति लिटर फ्लास्क दिएछ, 2 लिटर। यसलाई 2 ले डिवाइड गर, यसलाई 2 ले गर, यसलाई 2 ले गर, अनि त्यसपछि निकाला के निकाला। के भनेको कति हुन्छ, 1/2 को स्क्वायर बाई 2.5 को 2 प्लस अनि 3/2 को स्क्वायर गर्दाखेरि एन्सर कति आउँछ, 0.05 आउँछ। बुझ्यौ? बुझ्यो कि बुझेनौ? बुझ्यो सर। ल भोलि मजाले गर्नु है। भोलि एमपी सरको क्लास हुन्छ। सरले आज चाहिँ फेरि कुनै कारणवश लिन पाउनु भएको थिएन, अब भोलि लिनुहुन्छ। भोलि अर्ग्यानिक सुरु हुन्छ है तिमीहरूको चाहिँ। ल आजलाई यति नै गरौँ है त। यसको क्वेसन प्र्याक्टिस गर, अनि थर्मोडायनामिक्सको पनि क्वेसन प्र्याक्टिस गर, अनि बल्ल मजा आउँछ। क्वेसन प्र्याक्टिस गरेन भने मजा आउँदैन है फेरि। ल आजलाई यति नै। ल है त।